यार उससे पहले नमस्कार। अठारों बहुउद्देशीय सहकारी संस्था लिमिटेडको अठारौँ वार्षिक साधारण सभा यस सभाको सभाध्यक्षज्यू दिलबहादुर महाजनज्यू, अरू अतिथि विशिष्ट अतिथिहरू गइसक्नु भएको छ आफ्नो कुराहरू राखेर, पूर्व राज्य मन्त्री दिलीप दाई, नगर प्रमुखज्यू, नगरको प्रमुखज्यू र उपस्थित हुनुभएका दायसमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र आज यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण सहकारी सदस्य प्रतिनिधि सदस्यज्यूहरू, दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन म व्यक्त गर्न चाहन्छु। मलाई यहाँ आज निमन्त्रणा दिएर मलाई पनि सहभागी गराइदिनु भएकोमा म आयोजकको तर्फबाट आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म छोटकरीमा सामान्य रूपमा हामीहरू सहकारीको जुन आन्दोलन छ त्यो राष्ट्रिय यहाँ क्षेत्रीय हाम्रो अहिले लोकल भनौँ किर्तिपुरको सहकारी आन्दोलन, देशव्यापी रूपमा चलेका विभिन्न किसिमको सहकारी आन्दोलनहरू, स्वास्थ्यको क्षेत्रमा भएका सहकारी आन्दोलनहरू, क्षेत्रीय स्तरमा भएका सहकारी आन्दोलनहरू, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा भएका आन्दोलनहरूको बारेमा हामीहरूले पढ्न पाएका छौँ, सहभागी हुन पनि पाएका छौँ र धेरै कुराहरू हामीले सिकिराखेका छौँ। यही सिलसिलामा मलाई सानो कुरा राख्न एउटा आवश्यक मैले के ठानेको छु भने, हामीहरूले जे कामहरू गरिरहेका छौँ, अब यो अहिले अघि सभामुखज्यूले पनि भनिसक्नु भएको छ, यसको उद्देश्यमा हामीहरूले सानो सानो पुँजी भएकोहरू या हुँदै नभएकोलाई समेत पनि समावेश गरेर आफ्नो जीवन स्तर उकास्ने खालको सहयोगको वातावरण बन्ने कुराहरू यो सहकारीले गरिराखेका छन् र इज्जत साथ जन्मेपछि आत्मसम्मानका साथ इज्जतको साथ बाँच्ने अधिकार हामीहरूले उपलब्ध गराउनै पर्छ। त्यो सिलसिलामा यो सहकारीको भूमिका ज्यादै ठुलो छ र त्यसमा म अरू धेरै कुरा नगरिकन स्वास्थ्यको क्षेत्रमा भइरहेको सहकारीको कुरा म राख्न चाहन्छु र म सम्बन्धित कुराहरूमा हामीहरूले स्वास्थ्यको क्षेत्रमा किर्तिपुरमा स्थापना भएको 2062 सालको चैत 27 गते किर्तिपुरमा 1500 अस्पताल हामीले सुरु गर्यौँ। त्यो बेला जनआन्दोलन दोस्रोको उत्कर्षमा थियो र त्यो घाइतेहरू आन्दोलनका घाइतेहरूको उपचार गर्ने ठाउँ किर्तिपुरमा पनि हामीहरूले सुरु गरेका थियौँ र त्यो आज विकास भएर 100 भन्दा बेसीको उपचार केन्द्र हामीले यहाँ उपलब्ध गरेका छौँ, हामी संलग्न छौँ र यहाँका किर्तिपुर भेगको किर्तिपुर नगरपालिका मात्रै होइन किर्तिपुरभन्दा बाहिर त्यो थानकोटदेखि लिएर टोटल यो भेगको आम जनताको निमित्त यसले सेवा प्रदान गर्नको निमित्त प्रयासहरू गरिराखेको छ र सेवाहरू हामीले उपलब्ध गराइराखेका छौँ। त्यो बाहेक नेपालभरिकै समस्याहरू, स्वास्थ्यको समस्याहरू, विशेष गरेर आगोले पोलेकाहरू, अब जन्मदाखेरि नै भएका कमी कमजोरीहरू, भोडे बच्चाहरूको उपचार गर्ने थलोको रूपमा सबैलाई जानकारी भइ नै राखेको छ। त्यो बाहेक अब यो अस्पताल साथ जेनरल हस्पिटल नै हो, त्यो विशेषज्ञ सेवाहरू समेतको अस्पताल भएको हुनाले अब यसको सहयोगको निमित्त सबै यहाँका सहकारीको तर्फबाट भनौँ या अरू जुनसुकै किसिमबाट किर्तिपुरका जनसमुदायबाट सहयोग र यसको उपचारको क्रममा सबैले यसबाट फाइदा पनि लिइराख्नु भएको छ भन्ने कुरो मलाई याद छ। अब हामीहरूले सहकारीको माध्यमबाट स्वास्थ्यमा पनि सहकारीको कुराहरू
34,500 अघि उल्लेख भइसक्यो, देशभरिमा 34,000 भन्दा बेसी सहकारीहरू छन्। विभिन्न सहकारीहरूको हिसाबले हेर्दाखेरि धेरैजसो आर्थिक व्यवस्थाका निमित्त या ऋण तथा बचत तथा ऋण लगायतका बहुद्देशीय सहकारीहरू प्रशस्तै खोलेका छन्। त स्वास्थ्यको क्षेत्रमा जम्मा 100 पनि छैन, 100 स्वास्थ्यको सहकारी छैन, अझै पनि 70-75 होला, त्यो पनि राम्ररी चलाउन सकिराखेको छैन कोही पनि। काठमाडौँमै पनि स्वास्थ्यको सहकारीहरू बहुतै कम छ र हामीले प्रयास गरिरहेको छौँ। हामी आन्दोलित भइरहेको धेरै वर्ष भइसक्यो र त्यो कुरोलाई हामीले व्यवहारमा प्रयोग गर्नको निमित्त किर्तिपुरको प्रमुखज्यू, हामीहरूको अत्यन्त अनन्य मित्र, धेरै अगाडिदेखि नै स्वास्थ्यको क्षेत्रमा उहाँलाई उहाँको ठुलो योगदान रहेको छ। अहिलेको अस्पतालहरू सञ्चालनमा पनि किर्तिपुर अस्पताल को सञ्चालन समितिको अध्यक्ष नै उहाँ हुनुहुन्छ, नगर प्रमुख। उहाँको सहयोगमा, उहाँको एउटा वैचारिक र अन्य सहयोगहरूले हामीले अगाडि बढ्नलाई मौका पाएका छौँ र त्यो यहाँ किर्तिपुरमा मात्रै हाम्रो सहकारीहरू 8-9 सहकारीहरूसँग हामी आबद्ध छौँ र त्यो के कारणले आबद्ध छौँ भन्दाखेरि सहकारीको माध्यमबाट सहकारी सदस्यहरूलाई सामुदायिक बिमाको माध्यमबाट कम्युनिटी इन्सुरेन्स स्किम भन्छ, त्यो भनेको सामान्य प्रिमियम गर्दाखेरि एउटा व्यक्तिले 500-700-900 रुपियाँसम्ममा प्रिमियम तिर्दाखेरि 50% उपचार खर्चमा सुविधा हुन्छ। हामी त्यो सब्सिडाइज सर्भिस हामी दिइराखेका छौँ काठमाडौँको मोडर्न हस्पिटल र किर्तिपुर अस्पतालमा। त्यो गर्नु सक्नु भनेको पनि ठुलै सहयोग हो भन्ने मलाई लाग्छ। कोअपरेटिभको छातामा बसेर कोअपरेटिभका सदस्यहरूलाई हामीले यो बिमाको व्यवस्था, एकजनाले आएर म पनि बिमा गर्छु भन्दा हामीले दिइराखेका छैनौँ, सामूहिक रूपमा आउनुपर्ने हुन्छ। कम्तीमा पनि 100 व्यक्तिको एउटा समूह हुन्छ, त्यसलाई हामीले स्वीकार्छौँ र अहिले किर्तिपुरमा 8-9 सहकारीहरूको सदस्यहरू, त्यसमा यो किर्तिपुर बहुद्देशीय सहकारी संस्था लिमिटेडको ठुलो सङ्ख्यामा, सबभन्दा धेरै सङ्ख्यामा उहाँहरूले सदस्यता लिनुभएको छ र उहाँहरूको उपचारहरू हामीले गरिरहेका छौँ सदस्यहरू। यसलाई अझै अगाडि बढाउनको निमित्त अब हामीले जानकारी पनि दिनु पऱ्यो, त्यो अनुसारको सबै कुराहरू बुझेर सदस्यता यसमा लिने कुराहरू आउँछ। तर योभन्दा अझै राम्रो उपाय हामीले सोचिराखेको भनेको, अब अहिले यो नयाँ नगर प्रमुख, उपप्रमुखज्यूहरू र नगरपालिकाको तर्फबाट हामीले के सहयोग मागिरहेका छौँ भने, अहिले साँच्चीकै सहकारीहरू, जस्तो अब हामीले हेर्दाखेरि सबभन्दा राम्रो स्वास्थ्यको क्षेत्रमा सहकारी चलाएको भनेको जापानहरूले हो। जापानमा हामी घरिघरि गएर हेरेका छौँ, त्यहाँ 8-10 घर मिल्यो भने एउटा युनिट हुन्छ, एउटा चाहिँ त्यो निकाय हुन्छ, एउटा सानो त्यसलाई के भन्छ त्यो उनीहरूले हान भन्छ, उहाँहरूको बिचमा यस्तो एउटा समन्वय हुन्छ, यति राम्रो एउटा परिपाटी उहाँहरूले बनाउनु भएको छ। उहाँहरूको बिचमा कसैलाई के भयो भनेदेखि उहाँहरूको तालिम प्राप्त हुन्छ, उमेर पुगेको 80-85 पुगेकोहरू समेत पनि सङ्गठित छन्, त्यो उहाँहरूले आफूले नै आफ्नो उपचारको निमित्त उहाँहरूले त्यो विधिहरू अपनाउनुहुन्छ। ब्लड प्रेसर नाप्ने होइन, ज्वरो आउँदाखेरि के गर्न सकिन्छ, पिसाबको जाँच हेर्ने, पिसाब आफैले आफ्नो पिसाबको जाँच गरेर हेर्ने, विभिन्न एक्सर्साइजहरू गर्ने अनि स्वास्थ्यको बारेमा चर्चा विचर्चाहरू गर्ने र हामीलाई वास्ता हुँदैन नुन भन्ने चिज कति हानिकारक छ भन्ने कुराहरू जापानमा अहिले उनीहरूले अभियानै चलाएको छ। हामीले चाउचाउ खाँदाखेरि चाउमिनमा हामीले हाल्ने त्यो सोयाबिन सोया सस भन्ने कालो झोल हुन्छ, त्यो हामीलाई खुब मिठो लाग्छ, त्यो जापानमा उनीहरूले ब्यान्डै गर्नुभएको छ अहिले, उनीहरूले त्यो अभियानै चलाए, किनभने त्यो त्यसमा यति धेरै नुन प्रयोग हुँदो रहेछ
त्यसले गर्दाखेरि बच्चादेखि नै त्यो नुनको प्रयोगमा उनीहरूले अहिले यति धेरै प्रचार गरिरहेछ कि त्यो त्यो बन्द नै गर्नेवाला छ उनीहरू, हामीहरूलाई मतलब छैन नि। त्यस्तै चिनीको प्रयोग पनि, चिनी हामीहरूलाई जति चाहिने हो त्यो एउटा खाना खानामा नै चिनीको उपयुक्त मात्रामा हामी पाउँछौँ, र जानी जानी हामीले चियामा चिनी हालेको छ, अझै गुलियो बनाएको छ, मिठाई खाएका छौँ, यी सबै कुरोहरू शरीरलाई आवश्यक छैन, तर त्यसले जति नोक्सान गर्छ शरीरलाई त्यो कुरोको जानकारी हामीले कहाँबाट दिने भन्दाखेरि यही सहकारीको माध्यमबाट हामी सङ्गठित हौँ, टुक्रा टुक्रा सानसानो ठाउँबाट हामी सुरु गरौँ। त्यही कुरो हामीले नगर प्रमुखज्यूसँग हामी सल्लाह गरेर तालिमै दिनु हामीले खोजिरहेको हो। जापानबाट एउटा टिम आएको थियो फोहोर साहब, उहाँहरूले नगरपालिकाका विभिन्न पदाधिकारीहरूको बिचमा हामीले अन्तर्क्रियाहरू गऱ्यौँ, र त्यो गर्ने क्रममा अहिले हामीले के निष्कर्षमा पुगेका छौँ भने यो नगरपालिका किर्तिपुर नगरपालिकाको तल एकदम दुई चारवटा घरदेखि लिएर, घर भनेको वडा भयो, वडाभन्दा पहिला त टोल भयो, टोलमा हामीले सङ्गठित भएर सहकारी बनायौँ स्वास्थ्यको भने त्योभन्दा माथि गएर टोलमा हुन्छ, टोलबाट अनि यो के अरे उमा आउँछ, योभन्दा माथि वडामा आउँछ, वडाबाट माथि गएर अझै ठुलो एउटा संरचना बन्छ, त्यो संरचनामा बसेका पदाधिकारीहरूसँग अस्पतालसँग हामीले समन्वय गऱ्यौँ भने उपचार गर्नलाई ज्यादै नै सजिलो हुन्छ, र कम खर्चमा हामी आफै सङ्गठित हुँदाखेरि हामी एक परिवार जस्तो भएर हामीले अगाडि बढाउन सक्छौँ, र अहिले जे प्रिमियम तिरिरहनुभएको छ त्यो पनि आवश्यक पर्दैन, थोरै खर्चले नै हुन्छ, र त्यो चाहिँ सङ्गठित भयो भने त्यो प्रयासमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यी सानो मैले जानकारी दिएँ, अरू धेरै कुराहरू यहाँ मैले गरिराख्नु जरुरी पनि मैले ठानिरहेको छैन, र समयको अभाव पनि भएको हुनाले यी कुरा राख्दै र आज 18 यो वार्षिकोत्सवको सफलताको शुभकामना दिन्छु। मलाई यो मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिँदै अहिलेको वर्तमान अध्यक्षज्यू यो सहकारीका अध्यक्षज्यूलाई म अहिलेसम्म गरिराख्नु भएको असाध्यै असल काम, यो नमुनाको रूपमा काम गरिराख्नु भएको छ, हामीलाई थाहा छ त्यो पहिलादेखि नै, यहाँ यातायातदेखि लिएर